हाम्रो तामाङ समुदायमा पनि हामीलाई गौरवान्वित तुल्याउनु भएको छ। आजका हाम्रा यस कार्यक्रमका विशिष्ट अतिथि महोदय थुप्रै कलाहरूमा दक्षता हासिल गर्नुभएका हाम्रा सम्माननीय आशय श्रीमान एसएम पखरेलज्यू आजका हाम्रा विशिष्ट अतिथि महोदय। अब हामी खदाको कार्यक्रममा जसले हामीलाई उहाँलाई ताते गर्न सिकाए, हुर्काए, पढाए अनि एउटा सक्षम व्यक्तित्व बनाउनमा आफ्नो प्रमुख भूमिका निर्वाह गर्नुभयो। उहाँ आजका हाम्रा खदाका अर्पण होइन, हाम्रो तामाङ समुदायमा पनि हामीलाई गौरवान्वित तुल्याउनु भएको छ। श्रीमान साथै हामी खदा गीता बाबुज्यू उहाँलाई पनि हामी खदा अर्पण गर्न लागिरहेका छौँ। उहाँलाई हामी खदा अर्पण गरेर हामी स्वागत गर्न चाहन्छौँ। यसरी नै हामी स्वागत गर्छौँ। धेरै सेवा पुर्याएर अवकाश प्राप्त गर्नुभएका सोनादा हाई स्कुलका भूतपूर्व प्रधानाध्यापक श्रीमान विमल तामाङज्यू उहाँलाई पनि हामी खदा अर्पण गरेर स्वागत जनाउँछौँ। हामी स्वागत जनाउँछौँ हाम्रा शिक्षाको क्षेत्रमा उहाँले शिक्षालाई अघि बढाएर लगिरहनु भएको उहाँको सेवा हामी बिर्सन। यसरी नै युवा भाइ जसलाई हामी कहिले पनि बिर्सन सक्दैनौँ, उहाँ हर पर्व हर सुख दुःखमा उहाँले हामीलाई जहिले पनि संस्कृति र संस्कारहरू हामीलाई सिकाइरहेका हुन्छन्। उहाँहरू जस्तै थामा तामाङज्यू उहाँलाई हामी खदा अर्पण गरेर स्वागत गराउँछौँ। यसरी नै हामी खदा अर्पण गरेर स्वागत गर्दछौँ। हैला तामाङज्यू जयदेव चुराङ लिसुङ जयदेव स्यापरी याङ्बे भुल्नु नसक्छ। मैले कोसिस मात्रै गरेको है र मैले के भने यहाँलाई म नेपालीमा उल्था गर्न चाहन्छु। हामीले आशय गाङीहरूलाई हामीले स्वागत जनाएका छौँ र आजको यो पावन अवसरमा यहाँलाई हामी सबै तामाङ समुदाय यसरी सधैँ भेला हुन पाऊँ भगवानसँग यही कामना गर्दछौँ। आजको हाम्रो सन्तानले पश्चिम बङ्गाल सरकारद्वारा शिक्षा रत्न प्राप्त गरेकोमा हामी तामाङ समुदाय धेरै धेरै खुसी छौँ भनेर यहाँ मैले आफ्नो भाषामा भन्ने प्रयास गरेँ। भुल भए भाषाविदहरूले यसलाई सुधारिदिने म अनुरोध गर्छु। अब हामी यहाँ एउटा नृत्य हामी प्रस्तुत गर्न लागेका छौँ र यो नृत्य नानीहरूले हाम्रा पेट्रोल पम्प भालुटार चोरखलापट्टिका नानीहरूले एउटा नृत्य यहाँ प्रस्तुत गर्नुहुनेछ। छोरी देखे तर
बंगाल सरकारद्वारा शिक्षा रत्न 2021 उहाँलाई विभूषित गर्नुभएको छ। यो केवल तामाङ समुदायलाई मात्र गौरवान्वित नभएर सम्पूर्ण पहाडलाई हामी गौरवान्वित छौँ, हामी हर्षित छौँ र हामी आशा गर्छौँ भविष्यमा उहाँले अझै उच्च स्तरमा यस फैलीका हाम्रा नानीहरूलाई शिक्षा आर्जन गर्नमा उहाँले धेरै धेरै महत्त्वपूर्ण भूमिकाहरू निभाउनु हुनेछ भन्ने हामी आशा र भरोसा साँचेका छौँ। र अब हामी आज एकीकृत तामाङ समन्वय समितिको तत्वावधानमा यो कार्यक्रम हाम्रो भइरहेको छ र हामी आज तामाङ दाजुभाइहरू तामाङ सन्तानहरू मिलेर यो सम्बर्धना यो सम्मान हामी जनाउन लागेका छौँ। हामी खुसी छौँ, आज उहाँभन्दा हामी खुसी छौँ र हाम्रो पिँढीमा हाम्रो सन्तानमा पनि एउटा योग्य विभूषित व्यक्तित्व आज हामीले पाएका छौँ र यो भन्दा ठुलो खुसीको कुरो अरू केही हुन सक्दैन सायद हामी तामाङ समुदायमा। र आउँदो दिनहरूमा हाम्रा तामाङ समुदायहरू अझै बढेर जाओस् यही कामना गर्दै अब हामी यहाँ सम्बर्धनाको कार्यक्रममा हामी आजका विशिष्ट अतिथि महोदयलाई हामी आग्रह गर्न चाहन्छौँ उहाँको बाहुलीबाट टोपी जातीय टोपी हामी श्री कल्याण कुमार तामाङज्यूलाई हामी पहिराउन लागिरहेका छौँ र हामी अनुरोध गर्छौँ हाम्रा विशिष्ट अतिथि श्री एसएम पाखरिनज्यूलाई उहाँले टोपी अनि सल लगाएर उहाँलाई आशीर्वाद प्रदान गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। सबैले जोरदार थप्पडी मारिदिनु भयो भने धेरै असल हुन्थ्यो। यसरी नै हामी सल अङ्ग वस्त्र हामी अब अङ्ग वस्त्र हाम्रा माम प्रचलित माम निलिमा तामाङज्यू उहाँको बाहुलीबाट हामी उहाँलाई अङ्ग वस्त्र प्रदान गर्न लागिरहेका छौँ। यो अङ्ग वस्त्र हेर्दा मामुली छ तर यो हामी सबै तामाङ समुदायको एउटा प्यारो न्यानो एउटा भेट हो। यहाँले स्वीकार दिनुभयो, धन्यवाद। र अब हामी तामाङ समुदायको तर्फबाट उहाँलाई एउटा मायाको चिनो भेट हामी प्रदान गर्न लागिरहेका छौँ र यो भेट हामी आजका हाम्रा सभापति महोदय श्री एसडी जिम्बाज्यूको बाहुलीबाट हामी प्रदान गर्न लागिरहेका छौँ र यो सानो हाम्रो एकीकृत तामाङ समन्वय समितिको तर्फबाट यो सानो एउटा भेट हामी प्रदान गर्न लागिरहेका छौँ। र आज श्री कल्याण कुमार तामाङज्यू पश्चिम बङ्गाल सरकारले उहाँलाई विभूषित गर्नुभयो र उहाँलाई आज यस स्थानसम्म ल्याउनमा जुन चाहिँ भूमिका निर्वाह गर्नुभएको छ, जसले सानामा ताते गराएर पढाए लेखाए बढाए अनि ठुलो बनाए अनि हाम्रो समुदायलाई गौरवान्वित तुलाए। सम्माननीय आपा म अघि भन्ने गर्छु मेरो साइनले श्री एके तामाङज्यूलाई हामी आज एकीकृत तामाङ समन्वय समितिको तर्फबाट उहाँलाई हामी टोपी प्रदान गर्न लागिरहेका छौँ र यो टोपी हामी एकीकृत तामाङ समन्वय समितिका संयोजक श्री धीरेन्द्र लामाज्यू उहाँलाई म आग्रह गर्छु कृपया उहाँले
हाम्रा अगो एके तामाङज्यूलाई टोपी पराएर स्वागत गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यो क्षण खुसीको क्षण हो। हामी ढिलो भयौँ, हतारमा गर्यौँ यो सानो कार्यक्रम, तरै भए तापनि हामी खुसी छौँ किनभने हामी सबै तामाङ समुदायलाई लिएर हामी आजको यो कार्यक्रम गर्नमा सक्षम बनेका छौँ। तपाईहरुको सहयोगले यो कार्यक्रम सफलीभूत भएको हामी महसुस गर्छौँ र हाम्रो कार्यक्रम बेसी छैन, थोरै छन् र हामीलाई चाहिएको थियो आजको यो क्षण हामी रमाउने क्षण हो। हाम्रो सन्तान एउटा ओहदामा एउटा स्थानमा भएको कारणले गर्दाखेरि आज हामी मन भित्रभित्रबाट हामी खुसी छौँ। साइनोले हाम्रो भाइ पर्लान्, साइनोले हाम्रो दाजु पर्लान्, साइनोले हाम्रो भानिज पर्लान्, साइनोले हाम्रो छोरो पर्लान्, तर हामी भित्रको साइनो भित्र एउटा रगतले गाँसिएको साइनो भित्र एकजनाले पनि अगर यो एउटा उच्च अहदाको एउटा रत्न हासिल गर्छ भने हामी सबै खुसी हुनुपर्छ। हामी तामाङ समुदाय यहाँ अहिले छरपष्ट छौँ र हामी एकीकृत गर्न चाहन्छौँ। यही एकीकृत गर्ने हाम्रो यो प्रथम प्रयास पनि हो र यो प्रयास हाम्रो सानै कार्यक्रमले भए तापनि हामीले आज यहाँ गर्न लागिरहेका छौँ। यसको निम्ति यहाँहरू सबैलाई एकपल्ट फेरि मोरी धन्यवाद दिँदै अनि यहाँ मञ्चमा आसीन हाम्रा सम्पूर्ण मान्यजनलाई आफ्नो यथास्थानमा गएर बसिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। प्रकाशमै पर्दछ। उसरी नै हजुरले पनि सन् 1984 देखि सनादा उच्चतर माध्यमिक विद्यालयमा एक सह शिक्षकको पदमा रही दीर्घकालीन सेवा पुर्याउनु भएको छ। सन् 2018 देखि यसै विद्यालयमा प्रधानाध्यापकको गरिमामय पदमा आसीन हुनुभई आज पर्यत निरन्तर रूपमा शिक्षकको ज्योति फैलाई विद्यालयलाई सही अर्थको प्रगतिको मार्गमा अघि बढाइरहनु भएको सर्वविदितै छ। हजुरको शिक्षाप्रतिको सम्पूर्ण कार्यकुशलता तथा अमूल्य योगदानको कदर गरी वर्तमानमा पश्चिम बङ्गाल सरकारले शिक्षा रत्न 2021 को उपाधिले अलङ्कृत गरेको जान्न पाउँदा हामी एकीकृत तामाङ समन्वय समिति अत्यन्तै हर्षित एवं गर्वान्वित भएका छौँ। यसर्थ समितिका सम्पूर्ण सदस्यहरूको पक्षबाट हजुरलाई हार्दिक बधाई एवं आज उत्तरोत्तर विकासको अपेक्षा साझ्दै हजुरको सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक मङ्गलमय कामना गर्दछौँ। धन्यवाद। श्री एसएम पाखरिङ विशिष्ट अतिथि अनि श्री धीरेन्द्र लामा संयोजक एकीकृत तामाङ समन्वय समिति सनादाद्वाराबाट सम्बर्धना पत्र हामी श्री पूर्व रुम्बाको बाहुलीबाट हामी प्रदान गर्न लागिरहेका छौँ। हजुर श्रोता एकीकृत तामाङ समन्वय समितिद्वारा आयोजित यो सम्बर्धना कार्यक्रममा उपस्थित हुनुभएका मेरा सम्पूर्ण तामाङ भाषागामी सबैलाई ढाकुला चढाउँदै आजले कार्यक्रम विषय छोटो रूपमा तपाईहरुको समयलाई ध्यानमा राख्दै म दुई कुरा भन्न चाहन्छु र विशेष गरी
यो कार्यक्रम एउटा छोटो समयमा हामीले यस स्कट मिसन निम्न विद्यालय पाठशाला भवनमा आयोजन गर्न जुन एउटा हामीले जमानो बसेका छौँ। छोटो रूपमा भए पनि हाम्रो परिवारलाई हाम्रो धुपी एउटा तामाङ समयभित्र एउटा ठुलो प्रकाश पाएको अनुभूति लिएर आज हामीले यो कार्यक्रम गर्ने एउटा कार्यक्रम विषय अवगत भइसकेको छ। यो सम्बन्धन कार्यक्रम कसलाई भन्दाखेरि हाम्रो तामाङ सन्तानका एक वरिष्ठ दक्ष व्यक्तित्व हाम्रै सन्तान जसले जुन प्रकारको अतुलनीय योगदान आज पर्यटन दिइरहनु भएको छ, जसले आफ्नो शिक्षाको आधारलाई हामी बिच बाँड्न उहाँ आतुर थिइन्। उहाँको सत् प्रयासमा आज सुनादह उच्चतर माध्यमिक विद्यालयमा उहाँले जुन कदम चाल्नुभयो, साँच्चै त्यो कदमले आउने भविष्यमा हाम्रो नानीहरूको आँगमा न्यानो घाम लागेर जान्छ अनि न्यानो शिक्षाको ज्योति फैलिएर जान्छ भन्ने हामीलाई लागेको छ। र उनै विशिष्ट व्यक्तित्व शैक्षिक क्षेत्रमा सफल हुनुभएका दक्ष शिक्षित बुद्धिजीवी महानुभाव श्रद्धेय कल्याण कुमार तामाङ, जसलाई आज पश्चिम बङ्गाल सरकारद्वारा अति विशिष्ट सम्मान शिक्षा रत्न पुरस्कारले सम्मानित गरिसक्नु भएको छ। र यो हाम्रो तामाङ समुदायको लागि एउटा ठुलो उपलब्धि हुन जान्छ र यो उपलब्धिले आउने भावी पिँढीले पनि उहाँलाई अनुसरण गरेर जानेछ भन्ने हामीलाई हृदयमा लागेको छ। यो पुरस्कारले उहाँलाई मात्र सम्मान गरेको नठानेर यो सम्मान हामी सम्पूर्ण तामाङ सन्तानको एउटा सम्मान हो भनेर हामीलाई मनमा लागेको छ र हामीलाई आशा छ यो सम्मानले तामाङ सन्तानको गरिमालाई परिष्कृत तुल्याएको छ जस्तो हामीलाई लागेको छ। र आज यो एकीकृत तामाङ समन्वय समितिलाई एउटा सौभाग्य जुरेको छ र यस्तो महान हस्तीको सम्मानमा हामीले यो सम्बर्धना कार्यक्रम आयोजन गर्नु पाउनु यो सानो लड्दर कुरो होइन। सानो जमघट नभए तापनि हामीले हाम्रै क्षेत्रमा हाम्रै तामाङ सन्तानको बिचमा आज यो कार्यक्रम हामीले सम्पन्न गर्न सक्यौँ, यो नै ठुलो उपलब्धि हो। र आउने दिनमा आदरणीय जो सुनादह उच्चतर माध्यमिक विद्यालयका वर्तमान प्रधानाध्यापक कल्याण कुमार तामाङ स्वयंले शिक्षाको क्षेत्रमा हाम्रो पिँढीलाई नयाँ ज्योति दिएर अघि बढाउनु हुनेछ भन्ने हामी उहाँलाई हार्दिक शुभेच्छा एवं शुभकामना टक्राउँदै र आज यो झरीको समयमा पनि यहाँले एकीकृत तामाङ समन्वय समिति सुनादाले निम्तो पठाएर तपाईहरुले जुन यो कष्ट जुन यो पाउ कष्ट यहाँ राखिदिनु भयो यसको निमित्त हार्दिक धन्यवाद टक्राउँदै मेरो यो सानो भनाइ यिनै अन्त गर्दछु। धन्यवाद।
आजको यस कार्यक्रमका अध्यक्ष आशय अनि विशिष्ट अतिथि आशय यी सबै तामाङ सन्तानलाई एउटै सम्बोधनमा राख्दै अब एक दुई शब्दको निम्ति उहाँहरूले मलाई निम्ताउनुभयो। त आज जुन चाहिँ हाम्रो समुदायबाट हाम्रो सन्तानबाट मैले एउटा सम्मान प्राप्त गरेँ, सायद यो सम्मान शिक्षा रत्नको सम्मानभन्दा पनि मलाई ठुलो लाग्यो, अझै ठुलो एचिभमेन्ट जस्तो लाग्यो मलाई। र हेर्नुहोस्, विशेष गरिकन जुन चाहिँ शिक्षा रत्न पुरस्कार मैले प्राप्त गर्न सकेँ, यसमा मेरो परिश्रम केवल एउटा प्रधान अध्यापकको परिश्रम मात्र थियो। र एउटा हुर्किट्याउले कहिले स्वर्ग थाम्दैन र विद्यालयलाई धेरै वर्षदेखि यहाँसम्म ल्याइपुर्याउन थुप्रै अन्य सरहरूले गुरुआमाले पनि आफ्नो आफ्नो परिश्रम दिएकै हो। र हाम्रो जति पनि स्टाफ छन्, हाम्रा एमसीका सदस्यहरू छन्, सबैको नै यहाँनिर कन्ट्रिब्युसन छ र सबैको सहयोग, सबैको प्रत्यक्ष हो वा परोक्ष सहयोगद्वारा आज मैले चाहिँ एउटा टिम क्याप्टनको हैसियतमा एउटा शिक्षा रत्न पुरस्कार हासिल गरेँ। र मलाई लाग्छ म जहिले पनि एउटा विज्ञापन र विभागदेखि म टाढा बस्न चाहन्छु र एसोसले मैले पनि वास्तवमा यो कतिवटा कार्यक्रमहरू इग्नोर गर्दै आएँ। तथापि आज धीरेनले जब मलाई एउटा पर्मिसन माग्यो एसोसो हामी गर्दैछौँ भनेर, त्यति बेला मैले ठिकै छ भनी पठाएँ। हुन त म अलिकति यस्तो कार्यक्रमदेखि चाहिँ भाग्ने नै हो र अब अरू त के भनौँ, सबैलाई म धन्यवाद दिन्छु थुजे छे र सबैलाई धन्यवाद दिँदै यो सम्मान तपाईँले दिनुभएकोमा तपाईँहरूप्रति म एकदमै ऋणी हुँदै मेरो एक दुई शब्द यही समाप्त गर्दछु। धन्यवाद। श्री शङ्कर तामाङज्यूको अगाडिबाट एकजनालाई, त्यसरी नै श्री प्रिय भक्त, त्यसरी नै श्री राममोहनज्यूको अगाडिबाट र यहाँलाई धेरै धन्यवाद गर्दै अब बिचमा दावा तामाङको अगाडिबाट श्री दावा तामाङज्यूको अगाडिबाट अनि मोहन तामाङज्यूको अगाडिबाट प्रणव तामाङज्यूको अगाडिबाट अनि कुमार तामाङज्यूको अगाडिबाट हामी प्रदान गर्न लागेका छौँ। अनि नानीहरूलाई धेरै धन्यवाद र अन्तमा आजका